दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राष्ट्र र नागरिकको सेवा सुरक्षामा अहोरात्र खटिने निकायको रूपमा स्थापना भएको अङ्ग हो नेपाल प्रहरी। कुनै पनि अप्ठ्यारा होस् वा सहज अवस्थामा पनि सुरक्षामा खटिनु नेपाल प्रहरीको दायित्व नै हो। प्रहरीका कतिपय काममा प्रशंसा भएको हुन्छ भने कतिपय काममा आलोचना पनि। मानवीय संवेदना नबुझी कहिलेकाहीँ अनुसन्धान गर्दा अनुसन्धान नटुङ्गिएसम्म निर्दोष नागरिकले दुःख पनि पाउने गरेका दृष्टान्त थुप्रै छन्। यसै सन्दर्भमा आज हामी समग्रमा प्रहरीभित्रका संस्कार, आचरण, त्यसको एउटा शिष्टता, व्यवहार, काम कारबाही र चेन अफ कमान्ड भित्र पर्ने र चेन अफ कमान्डमा नेतृत्व सङ्गठनको भूमिका लगायतका विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ केही महिना अघि मात्र नेपाल प्रहरीबाट अवकाश पाउनुभएका, आफ्नो कार्यकालका एक कर्तव्यनिष्ठ अब्बल मानिएका र उहाँ धेरै महत्त्वपूर्ण स्थानमा रही काम गरिसक्नुभएका प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ पीताम्बर अधिकारी। उहाँ अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो छ तपाईँलाई? ठिक छ। नेपाल प्रहरीको एक उच्च पद डिआइजी भनौँ, प्रहरी नायब महानिरीक्षकबाट तपाईँले अवकाश पाउनुभएको करिब 6 महिना भइसक्यो। यो अवधिमा तपाईँ दिनहरू कसरी कटाइरहनु भएको छ? केमा व्यस्त हुनुहुन्छ? अब अहिले खास गरेर यो अवधिमा त लकडाउन सुरु भइहाल्यो होइन। त्यसपछि हामी त्यसैमै अभ्यस्त भयौँ। पछिल्लो समयमा एउटा व्यवस्थापकीय काममा पनि इन्गेज भएको छु। ठिकै छ, राम्रोसँग चलिरहेछ। तपाईँ लामो समयसम्म प्रहरी सेवामा रहेर आफ्नो काम गरिसक्नु भएको व्यक्ति, एउटा महत्त्वपूर्ण स्थानको एउटा जिम्मेवारी लिइसकेको व्यक्ति, धेरै ठाउँमा यहाँले काम गरिसक्नुभयो। यसको नाताले वर्तमान अवस्थामा सुरक्षाको अग्रस्थानमा भूमिका खेल्ने नेपाल प्रहरीको कामप्रति सन्तुष्ट हुनुहुन्छ? अहिलेको अवस्थाअनुसार नेपाल प्रहरीले जुन काम गरेको छ, म सन्तुष्ट छु। उदाहरणको लागि कस्ता कस्ता कामहरू हामीले हेर्ने प्रहरीको जिम्मेवारी के हो होइन, र आफ्नो जिम्मेवारी प्रहरीले कसरी निर्वाह गरिरहेको छ, यही कुरा हो। मतलब एउटा उसलाई के चाहिँ म्यान्डेट छ, के जिम्मेवारी छ उसको होइन, त्यसलाई कसरी पूर्व चाहिँ गरिरहेको छ। त्यसरी हेर्दाखेरि खास गरेर अपराध अनुसन्धानका कुराहरू, कानुन र व्यवस्था चाहिँ कायम गर्ने, शान्ति सुरक्षा कायम गर्ने कुराहरू, यसमा पुलिस सफल छ। तर कतिपय कुराहरूमा प्रहरीको प्रशंसासँगै आलोचना पनि हुने गरेको छ। प्रहरीलाई नै हत्कडी लाउनुपर्ने अवस्था पनि सृजना भएका छन्। भन्नुपर्दा व्यवहार, आन्तरिक शुद्धिकरण र प्रहरीभित्र गरिने कतिपय त्यही आन्तरिक तहका व्यवहारले गर्दाखेरि पनि प्रहरी सङ्गठनभित्र प्रहरी नै असन्तुष्ट भएको अवस्था छ। यहाँले विश्लेषण गर्दाखेरि यी कारणहरू किन आइरहेका छन्? खास गरेर म के भन्छु भने यो अपराध अनुसन्धानको क्षेत्रलाई चाहिँ प्रहरीको नेतृत्वले खास गरेर र अब बाहिरबाट पनि अनुसन्धानको कार्य प्रकृति होइन, यसका चुनौतीहरू, यसलाई बुझ्न नसकेको एउटा अवस्था त्यो हो। अर्को अवस्था चाहिँ के हो भने अपराध अनुसन्धान जस्तो विषय चाहिँ के हो भने यो सफल भयो भनेदेखि एउटा एकदमै गौरवशाली होइन, आफ्नो आत्मसन्तुष्टिदेखि एउटा चाहिँ एउटा अन्यायमा परेको मान्छेलाई न्याय दिने एउटा अवसर, एउटा मानवीय एउटा चाहिँ कार्य, एउटा रुल अफ ल, एउटा चाहिँ देशको एउटा राष्ट्रको चाहिँ उसलाई चाहिँ अपहोल्ड गर्ने एउटा चाहिँ अवसर सफल हुँदाको कुरा। अब यसमा असफल भयो भनेदेखि चाहिँ अब्जस होइन, आशंका, अपमान वा यस्तै यस्तै कुराहरू खेप्नुपर्छ। यो अनुसन्धानको फेरि के छ भने कुनै एउटा फर्मुला हुन्छ नि, यो चाहिँ यो फर्मुला लगाएपछि ट्याक्क चाहिँ यसको सोल्युसन निस्किन्छ भन्ने खालको कुरा केही पनि छैन। अब त्यसमा विभिन्न चाहिँ टेक्निकहरू छन्, ट्याक्टिकल चाहिँ विभिन्न उपायहरू छन् होइन, तिनीहरूलाई लगाउने हो। त्यो कतिपय कुरामा आन्तरिक शुद्धिकरणका कुराहरू पनि आउँछन् भन्दाखेरि जो प्रहरी अपराधीलाई हत्कडी लाउनु पर्ने हो
तिनै प्रहरीलाई अन्य प्रहरीले हतकडी लागिरहेको अवस्था छ। यो तपाईँहरूले धेरै घटनाहरू छन्। पक्कै पनि यो तपाईँहरू अहिले पनि विभिन्न सामाजिक सञ्जाल, छ। विभिन्न पत्र पत्रिका लगायत यहाँ काम गर्दाखेरिको अवस्थामा पनि त्यस्ता घटनाहरू भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसको पोजिटिभ पक्ष हेर्ने हो भने चाहिँ प्रहरी सङ्गठनले आफ्ना सङ्गठनका जुनसुकै तहका मान्छे हुन् त्यसलाई कारबाही गर्नलाई, यदि कुनै अपराधिक कार्यमा संलग्न छ भने कारबाही गर्नलाई कुनै पनि कसर बाँकी राख्दैन, अनुसन्धानको दायरामा ल्याउँछ। जसरी एउटा चाहिँ सामान्य नागरिक संलग्न हुन्छ वा उस उप गरिने अनुसन्धानका चाहिँ प्रक्रियाहरू चाहिँ अवलम्बन गरिन्छ, प्रहरीलाई पनि त्यसरी नै गरिन्छ होइन। अब प्रहरी संलग्न भयो भने चाहिँ के हुन्छ त भन्ने कुरा हामीले हेऱ्यौँ भने चाहिँ के हो भने प्रहरी जो आफैले अपराध अनुसन्धान गर्नुपर्छ, आफैले तपाईँको अपराध रोकथाम गर्नुपर्छ होइन, समाजमा त्यसको लागि चाहिँ मेन एउटा चाहिँ फ्रन्ट लाइनर भएर काम गर्नुपर्छ, उसैले त्यो काममा चाहिँ बेइमानी गर्यो भने त्यसले समाजमा साह्रै ठुलो नकारात्मक असर पर्छ, प्रहरीको छविमा नकारात्मक असर पर्छ, जुन कुरा जसको क्षतिपूर्ति हामीले पाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। अब यस्ता कुराहरू कहिलेकाहीँ छन्, तर यसैमा पनि के छ भने कहिलेकाहीँ प्रहरीको बुझ्नुपर्ने ठाउँबाट बहकिँदाखेरि अथवा त्यो भिड अथवा अरू कुराहरूले चाहिँ भनौँ न डिस्ट्र्याक्ट गर्न खोज्दाखेरि त्यसैमा लागेर गरियो भनेदेखि अनुसन्धानकर्ताहरू पनि दिग्भ्रमित हुन्छन्, पीडित पनि हुन्छन् होइन। त्यस्तो अवस्था पनि हुन्छ। फेरि कतै प्रहरीभित्रको चरम असन्तुष्टिले गर्दाखेरि बाहिर यी कुराहरू हुने गरेका त होइनन्? होइन, कतिपय घटनाहरू त संलग्न भएको छन् होइन, संलग्न भएको छन्। कानुनको चाहिँ एउटा प्रक्रियामा प्रमाणले, तथ्यले बोलेको छ त्यो कुरा, प्रहरी कर्मचारी यहाँनिर संलग्न छ भनेर भनेपछि त्यसलाई कुनै असन्तुष्टिको परिणाम होइन, हाम्रो आन्तरिक चाहिँ एउटा चाहिँ इन्टरपर्सनल रिलेसनहरू, हाम्रो आन्तरिक एउटा कल्चरको कारणले भएको भनेर चाहिँ हामीले भन्न मिल्दैन। कोही मान्छे अपराधमा संलग्न हुन्छ भने एउटा गलत अपराधिक मनसायको कारणले ऊ संलग्न हुन्छ। भर्खरै मात्रै प्रहरीमा नयाँ नेतृत्व आउनुभएको छ जो एक शुद्ध आचरण भएको व्यक्ति भनिनुहुन्छ शैलेश थापा छेत्री। प्रहरी सङ्गठनमा एउटा नेतृत्व परिवर्तनले सङ्गठनको चेन अफ कमान्डमा कतिको प्रभाव पार्छ? निश्चय नै। हेर्नुहोस्, यो जति पनि हामीले पुलिसको मोरल होइन, पुलिसको एथिक्सको कुरा गर्छौँ, नैतिकता र मूल्य मान्यताको कुरा गर्छौँ, यो चिजहरू चाहिँ हामी परिवारमा पनि हाम्रो चाहिँ ठुलो मान्छेको अनुसरण गर्छौँ क्या। त्यो यो सङ्गठनलाई पनि एउटा परिवारको रूपमा हेर्ने हो भने सङ्गठनले प्रमुखलाई हेर्छ, त्यसपछि आफूभन्दा माथिल्लो अफिसरहरूलाई हेर्छ। र म्यानेजमेन्टको एउटा सिद्धान्त पनि छ, लिड बाई एक्जाम्पल भन्छ कि, भनेपछि आफू ठिक भयो भनेदेखि अब तलको मान्छेहरूले पनि होइन यसरी जानुपर्छ भन्ने एउटा त्यो किसिमको एउटा चाहिँ भनौँ न एउटा भाव त्यसले चाहिँ प्रवाहित हुन्छ तलसम्म र धेरै ठुलो असर पार्छ। त्यसमा पनि हाम्रो जस्तो सङ्गठन जहाँ चेन अफ कमान्ड स्ट्रिक्टली फलो हुन्छ त्यसमा चाहिँ धेरै ठुलो प्रभाव पार्छ। केही महिना अगाडि मात्रै डिआइजी जस्तो पदबाट अवकाश पाउनुभयो। यहाँहरूले अन्तर्आत्मादेखि भन्नुपर्दा अहिलेको परिप्रेक्ष्यसम्म आइपुग्दाखेरि भनौँ आजकै दिनसम्म समग्र मूल्याङ्कन गर्दाखेरि तपाईँले स्पष्ट भनिदिनुहोस् कि नेपाल प्रहरीभित्रका राम्रा र नराम्रा पक्षलाई कसरी विश्लेषण गर्नुहुन्छ? 1, 2, 3 राम्रा नराम्रा। नेपाल प्रहरीभित्र अब सबभन्दा पहिलो कुरो चाहिँ प्रहरीलाई हामीले कसरी बुझौँ भने यो हाम्रो सिस्टमभित्रको, हाम्रो सामाजिक प्रणालीभित्रको एउटा सब सिस्टम हो। हाम्रो समाजमा हामीले जति राम्रा कुरा देखेका छौँ त्यस्तै किसिमका राम्रा नराम्रा कुरा प्रहरीभित्र पनि छन्, किनभने त्यहाँका सबै सदस्यहरू हाम्रै समाजका उपजहरू हुन्। अब रह्यो प्रहरी सङ्गठन एज सच, त्यसलाई हेर्दाखेरि त्यहाँभित्र चाहिँ के छ राम्रो के छ नराम्रो भनेर भन्नुपर्दाखेरि चाहिँ प्रहरीको राम्रो पक्ष, प्रहरीको अनुसन्धान बलियो छ, भलै यसभित्र पनि केही नराम्रा पक्षहरू होलान्, तर हामीसँग जति स्रोत साधनहरू छ, जति हामीलाई चाहिँ एउटा भनौँ न कानुनले, नीतिले, प्रविधिले हामीलाई जति एउटा चाहिँ ठाउँ दिएको छ त्यो अनुसार प्रहरीले उत्कृष्ट ढङ्गले काम गरेको छ होइन। अर्को के छ भने हाम्रो प्रहरीको समाजसँगको सम्बन्ध, समुदायसँगको सम्बन्ध एकदमै राम्रो छ। समुदायले प्रहरीलाई मित्रवत एकदमै
राम्रो व्यवहार गरेको छ। प्रहरीको पनि त्यो किसिमको हेर्नुहोस् दूर दराजदेखि लिएर यहाँ चाहिँ सहरमा सबैतिर समुदायभित्रसम्म प्रहरी भिजेको छ। र प्रहरी हामीले यो विगत 20-25 वर्ष यता हेर्ने हो भने त नेपालमा ठुल्ठुला परिवर्तनहरू भए होइन, राजनीतिक परिवर्तनहरू भए, बिचमा यो जनयुद्धहरू भयो, त्यो हिंसाको एउटा चक्र त्यो उहरू चाहिँ चलिराख्यो। तर यति हुँदै पनि प्रहरी सङ्गठन त्यही किसिमले अहिले आजको दिनमा एउटा चाहिँ रूपान्तरित होइन र समय सापेक्ष सङ्गठन चाहिँ भएको छ। यो राम्रो पक्ष। अब तपाईँले सोधेको अर्को पार्ट हो, यसमा काम गर्दाखेरि हामीले देखेका कुराहरू मैले आफूले भन्नु पर्दाखेरि चाहिँ प्रहरी यो अहिले के भने अनुसन्धानका कुराहरूमा हेर्दाखेरि कस्तो भने आफ्नो व्यावसायिक जुन एउटा दायित्व हुन्छ होइन, कहिलेकाहीँ त्योभन्दा बाहिर गएर अनुसन्धानका संवेदनशील कुराहरूलाई चाहिँ एउटा खुल्ला रूपमा चाहिँ भनिदिने, अथवा मैले त यो गरेँ त्यो गरेँ भनेर एकदमै त्यो हिरोइजम अलिकति होइन त्यो कुराहरूलाई चाहिँ धेरै बढावा गरिदिने, त्यसले नयाँ पिँढीहरूलाई पनि प्रहरीमै आउने नयाँ पिँढीहरूलाई पनि यो चाहिँ एकदम जे गरे पनि बाहिर चाहिँ एकदम भयङ्कर मैले चाहिँ एकदम होइन कुरा यस्तो गरेँ भनेर धेरै गर्नुपर्ने रहेछ भन्ने जस्तो किसिमको एउटा चाहिँ शिक्षा तलतिर गएको छ। एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि, तपाईँ कामले आफै बोलिहाल्छ नि। तपाईँ बलियो काम गरेर देखाउनुहोस्, त्यसको आफ्नै किसिमको भोइस हुन्छ, त्यसको आफ्नै किसिमको इम्प्याक्ट हुन्छ भनेपछि त्यसमा चाहिँ धेरै गइराख्नु पर्दैन। किनभने ठुलो घटना भयो, प्रहरीले कुनै सफलता हासिल गर्यो, कुनै जोखिमपूर्ण चाहिँ एउटा काम गरेर चाहिँ एउटा रिजल्ट देखायो भने तपाईँहरू आफै त्यहाँ चाहिँ पुग्नुहुन्छ। तपाईँलाई कसैले फोन गरेर बोलाइरहनु पर्दैन। तर एउटा त्यो खालको प्रवृत्तिहरू एउटा त्यो छ होइन। अर्को के छ भने प्रहरी सँगै यो सङ्गठनको विकास, यसको एउटा ग्रो हुने, यसको चाहिँ एउटा श्रीवृद्धि भनौँ, यो बढ्ने एउटा आफ्नै किसिमको क्रम छ। तर यसमा विभिन्न किसिमका हस्तक्षेपहरू, विभिन्न किसिमका इन्फ्लुएन्सहरू, नेगेटिभ उहरू भइरहेछन्, जसले गर्दाखेरि प्रहरीको दैनिक कार्य सम्पादन होइन, न्याय चाहिँ प्रवाह गर्ने, सेवा प्रवाह गर्ने, न्याय सम्पादन गर्ने, अनुसन्धान गर्ने, ल एन्ड अर्डरलाई मेन्टेन गर्ने यस्तो कुराहरूलाई चाहिँ असर गर्छ हेर्नुहोस्। त त्यसमा प्रहरीले हलचल नभइकन त्यो किसिमको गलत खालका चाहिँ एउटा चाहिँ इन्फ्लुएन्सहरूलाई चाहिँ आफूले फेस गरेर होइन अगाडि बढ्नुपर्छ। प्रहरी सङ्गठनभित्र धेरै विवादमा आउने कुरा बढुवा र पदस्थापनको कुरा, यहाँलाई के लाग्छ? बढुवा गर्दा अथवा पदस्थापन गर्दा यी दुवैलाई समग्रमा जोड्दाखेरि तपाईँको कार्य सम्पादन मूल्याङ्कन हेर्ने कि वरिष्ठता हेर्ने? अहिलेको नीतिगत व्यवस्थाले वरिष्ठता, कार्य सम्पादन होइन यिनलाई विभिन्न किसिमको नम्बरहरू दिएको छ। त्यो नम्बर अनुसार चाहिँ प्रमोसन हुन्छ होइन। हामी एउटा फौजी सङ्गठन चेन अफ कमान्ड होइन भएको हुनाले त्यसमा वरिष्ठता एउटा प्रमुख फ्याक्टर एउटा हुन्छ। अब त्यो हुन्छ भन्दैमा फेरि वरिष्ठले चाहिँ सबै ओगटेर बस्नुपर्छ, असक्षम भए पनि, तर जो सक्षम छ होइन, जो एकदमै हाई इन्टिग्रिटी भएको राम्रो एउटा चाहिँ क्याडर छ, त्यसलाई चाहिँ माथि ल्याउने कुनै बाटो त्यहाँ हुनु हुँदैन भन्ने किसिमको कुरा चाहिँ हुनु हुँदैन। त्यस कारणले कार्य सम्पादनको पनि त्यहाँ चाहिँ प्रशस्तै ठाउँहरू छ। त्यस कारण अब प्रमोसन हेर्दाखेरि कस्तो देखिन्छ भने कहिले वरिष्ठताको आधारमा पनि दिइन्छ होइन, हामीले एकदम वरिष्ठताको नियम पालन गऱ्यौँ भन्ने, कहिले होइन यो त एकदमै अब्बल मान्छे हो त्यस कारणले हामीलाई धेरै माथि ल्याएको भन्ने पनि देखिन्छ। यो के हो भने त्यो निर्णयकर्ताले मनोमौजी ढङ्गले जसलाई गर्नुपर्ने छ उसलाई गर्ने, त्यसको पुष्ट्याइ चाहिँ जतापट्टि दिँदा पनि हुन्छ। हेर्नुहोस्, मुख्य कुरा त्यो। यहाँ प्रहरी सेवामै हुँदा एउटा चर्चित घटना घट्यो, बलात्कारपछि हत्या, जुन घटना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै पनि एक किसिमको बहसको रूपमा आयो र यसले तरङ्ग नै पैदा गरिदियो। जुन चर्चित घटना हो कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको। तर त्यति बेला अब्बल र सक्षम प्रहरी नेतृत्व हुँदाहुँदै पनि निर्मला पन्तको हत्यारा पत्ता नलाग्नुलाई यहाँले के भन्नुहुन्छ? प्रहरीको
असक्षमता अथवा चाहिँ असफलता? यहाँ पनि त्यो बेलामा प्रहरी सेवामै हुन्थ्यो। म पनि छु, प्रहरी सेवामै छु, तर म अनुसन्धानमा चाहिँ प्रत्यक्ष संलग्न हुन पाइनँ। एउटा मैले विज्ञको नाताले हो, तर मैले त्यही त म के भन्छु भने अनुसन्धानमा हामी कतै डिस्ट्र्याक्टेड भयौँ कि होइन? अनुसन्धानमा एउटा भिडले एउटा समूहले भनेको कुराकै बढी सुन्ने र त्यही अनुसार चाहिँ अगाडि बढ्ने भनौँ न होइन, माथिदेखि नै त्यसरी हामीले काम गऱ्यौँ कि मलाई त्यस्तो लाग्छ, जसले गर्दाखेरि हामी सही निचोडमा पुगेनौँ। यसमा यो अनुसन्धानमा प्रहरीले भएसम्मका सबै प्रविधिहरू प्रयोग गरेको छ हेर्नुहोस् होइन। घटनास्थलदेखि लिएर त्यसपछिका अरू चाहिँ सूचना तथ्य प्रमाणहरू सङ्कलन गर्ने कुराहरूमा प्रहरीले काम गरेको छ होइन। अब त्यतिखेरको परिस्थितिमा एउटा यो बर्सातको मौसम होइन, बाढी डुबान लगायतका विभिन्न कुराहरू अथवा प्राकृतिक कारणले पनि र प्रहरीले एउटा प्रमाण सङ्कलन गर्नको लागि जसरी गर्न सक्थ्यो केही त्रुटिहरू देख्न सकिन्छ। प्रहरीबाट भएको त्रुटि हो, केही देख्न सकिन्छ, तर यो त्रुटि र इन्टेन्सनल चाहिँ एउटा गलत कार्य भनौँ न, त्यसलाई छुट्याउनुपर्छ। कहिलेकाहीँ काम गर्दा गर्दै त्रुटि हुन्छ होइन, तर त्यो इन्टेन्सनल थियो कि थिएन, त्यो कति गम्भीर हो के हो भन्ने कुराहरू पनि आफ्नो पाटोमा छ। तर समग्रमा भन्दाखेरि चाहिँ हामी अनुसन्धानकर्ताको पोइन्ट अफ भ्यूबाट अनुसन्धानमै फोकस भएर होइन, अनुसन्धान भनेको के गतिविधि हो र हामीले त्यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबमै चाहिँ केन्द्रित भएर हामी अगाडि बढेनौँ। तर अरूको कुराहरू, फेसबुकका कुरा चाहिँ भिडका जुलुसका अरू यस्तै विभिन्न कुराहरू सुन्दै हामी चाहिँ अगाडि बढ्यौँ। त्यो गलत हो, त्यसरी गर्नु हुँदैन। र सँगसँगै अनुसन्धानमा खटिएका मान्छेहरू सबैलाई के भने अब यो भिडले अरूले त अब चाहिँ धेरै माथिसम्म असर गर्ने भयो, अप्ठ्यारो पर्ने भयो भनेर जथाभावी किसिमले कारबाही गर्ने, जेल हाल्ने सम्मका कामहरू पनि भए। त्यो गलत भयो, प्रहरीबाट त्यो कमजोरी हुने गयो। त्यो कमजोरी र यो प्रहरीबाटै प्रमाण मेटाइयो, अपराधी उम्कियो, अपराधी अब मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई पक्राउ पर्यो। दिलीप सिंह बिष्ट जो चाहिँ प्रमाण अपुग भयो भन्ने कुरामा फेरि छाडियो, त्यत्रो आन्दोलन भयो, एकजनाले ज्यान पनि गुमायो र त्यसपछि फेरि केही युवा पक्राउ परे, केही यातना पाए, फेरि तिनीहरू छुटे, प्रमाण पुगेन भनियो। यो यावत कुराहरूलाई हेर्दाखेरि खास केमा चुक्यो प्रहरी? यसको केही समय अगाडि त दिलीप सिंह बिष्ट नै भनेर समातियो, फेरि त आन्दोलनपछि छोडियो। के हुनसक्छ यो? मैले तपाईँलाई भने नि, त्यो एउटा मान्छेलाई हामीले समात्यौँ कि हामीले समात्ने बित्तिकै हामीसँग चाहिँ पर्याप्त आधारहरू हुनु पर्थ्यो वा थियो भने त्यसलाई हामीले स्ट्रङली होइन, त्यसमा चाहिँ फर्मली हामी अब यसबाट हामी चाहिँ यताउता हुँदैनौँ है, दिस इज फाइनल भनेर भन्नु पर्थ्यो होइन। त्यो समातिसकेपछि भिड आयो, त्यो समातेपछि अरू कुरा आयो, होइन भन्ने कुरा भयो। त्यहाँनिर धेरै परीक्षणहरू भएको छन् नि। अब यसको भित्री भनौँ न डिटेल्सहरू, कुन परीक्षण कसरी आयो, के भयो, त्यो सबै डिटेल्सहरू त म तपाईँलाई अहिले दिन सक्दिनँ। तर त्यसरी हामी चाहिँ एउटा हुनु हुँदैन आफ्नो पोजिसनबाट कि हामी त्यो पोजिसनमा पुग्दाखेरि नै हामी एउटा सबल ढङ्गले पुग्नुपर्छ, हामीसँग पर्याप्त चाहिँ एउटा हुनुपर्छ। त्यहाँबाट फेरि ब्याक हुने, फेरि होइन भन्ने, यो चाहिँ कता अरू कुराहरूबाट चाहिँ हामी गाइडेड भयौँ। त्यसरी हुनुहुन्थेन होला जहाँसम्म। अझ सिधा बारम्बार आम नागरिकको प्रश्न के छ भने निर्मलाको हत्या र पक्राउ पर्छ या पर्दैन? म तपाईँलाई सोध्न चाहन्छु त्यही क्वेसन, निर्मलाको हत्या अझै पनि पक्राउ पर्छ कि पर्दैन? तपाईँ पनि एउटा प्रहरी विज्ञको नाताले मैले तपाईँलाई यो क्वेसन राखेँ। र अबको नयाँ नेतृत्वले निर्मला पन्तको हत्यारा पक्राउ गर्न सक्छ जस्तो लाग्छ कि लाग्दैन? आन्तरिक कुरा केही न केही तपाईँलाई थाहा हुनुपर्छ। लाग्छ नेपाल प्रहरीले एक दिन सकेसम्म चाँडोभन्दा चाँडो यो कुरा ल्याउँछ, मलाई विश्वास छ, मलाई पुरा विश्वास छ। निर्मला पन्तको केस जसलाई न्याय दिन नसक्दाखेरि प्रहरीको यसरी सर्वत्र आलोचना भइराखेको छ, कानुन न्याय होइन का कुराहरूमा चाहिँ यत्रो प्रश्न उठेको छ भने प्रहरीको एउटा चाहिँ प्रथम एउटा प्राथमिकतामा, अनुसन्धानको प्राथमिकतामा यो कुरा परेको छ, प्रहरीले गर्छ, मलाई चाहिँ विश्वास छ। भनेपछि
त्यसै हत्यारा अहिले खुलेआम रूपमा घुमिरहेछ। अहिले पक्राउ परेको छैन भनेपछि त अब हिँडिरहेको छ, कतै स्वतन्त्र छ, हाम्रो नियन्त्रणमा छैन। अर्को प्रश्न, यो पनि नेपाल प्रहरीलाई बारम्बार सोधिने प्रश्न नै हो। अपराधमा राजनीतिक कनेक्सन हुन्छ कि हुँदैन? खास गरेर मैले अपराधलाई हेर्दाखेरि दुईटा क्याटेगोरीमा हेर्छु कि, जस्तो अहिले हालसालै हिजो अस्ति एउटा गङ्गुपुमा एउटा अपराध भयो, त्यहाँ चाहिँ जघन्य एकदमै क्रूर किसिमको अपराध भयो होइन। अब कतिपय अपराधहरू यस्ता छन् जहाँ चाहिँ त्यो अपराधी प्रत्यक्ष रूपमा कहिलेकाहीँ देखिँदैन, सफेदपोस अपराध भनौँ न, सङ्गठित अपराध भनौँ होइन, तर उसको त्यो आपराधिक सङ्गठनले काम गरिरहेको हुन्छ वर्षौँदेखि, र कुनै समयमा त्यो चाहिँ प्रहरीको नलेजमा आउँछ वा प्रहरीले त्यसको विरुद्धमा कारबाही गर्छ। अब खास गरेर यो दोस्रो खालको अपराध, सङ्गठित प्रकारको अपराध, सफेदपोस अपराध, यस्ता अपराधमा चाहिँ पोलिटिकल कनेक्सन पनि छ। पोलिटिकल मात्रै किन भन्ने, अरू किसिमका कनेक्सनहरू पनि छन् होइन, जो चाहिँ अलिकति शक्तिमा बसेको, चाहे त्यो प्रहरीको मान्छे होस्, चाहे न्यायतिरको मान्छे होस्, चाहे अर्को सार्वजनिक सेवाको मान्छे, जुनसुकै सरकारी एउटा चाहिँ शक्तिमा बसेको मान्छेहरू पनि संलग्न भएको अपराधहरू हुन्छ। मैले जुन दोस्रो क्याटेगोरी भने त्यसमा चाहिँ भनेपछि प्रहरीलाई राजनीतिक नेताको केही आदेश, केही उनीहरूको निर्णयभित्र अझै पनि चल्नुपर्ने बाध्यता छ। यस्तो हो, अब एउटा यो मैले सङ्गठित अपराधमा चाहिँ राजनीतिक वा अरू विभिन्न पक्षको संलग्नता अथवा चाहिँ इन्फ्लुएन्स हुन्छ भनेर भन्दै गर्दाखेरि प्रहरी सङ्गठनमा राजनीतिक प्रभाव हुन्छ कि हुँदैन भन्दाखेरि यो कस्तो हो भने यो चाहिँ अलि भेग विषय हो कि। अपराधलाई हामी टक्क चाहिँ कुन प्रमाणले के भन्यो र कसको संलग्नता कति छ भनेर भन्न सक्छौँ, तर जहाँसम्म एउटा राज्यको अङ्ग प्रहरी जसले समाजमा समुदायमा एउटा भनौँ न दैनन्दिन गएर चाहिँ काम गरिरहेको छ, त्यसको राजनीतिसँग कस्तो सम्बन्ध हुने भन्ने सवाल छ। सम्बन्ध त हुनुपर्छ, किन हामीले चाहिँ पोलिटिकल मान्छेसँग बोल्दै नबोल्ने त होइन होइन, उहाँहरूसँग संवाद हुनुपर्छ, कुरा हुनुपर्छ, सबै कुरा हुनुपर्छ। किनभने समाजलाई नेतृत्व दिने राजनीतिले हो होइन, राजनीतिले नेतृत्व दिने हो, तर त्यसको मतलब राजनीतिक नेताले जे भन्छ प्रहरीले त्यो गर्ने भन्ने चाहिँ होइन। प्रहरीको त आफ्नै प्रहरी ऐन छ, प्रमाण ऐन छ, अपराध अनुसन्धान सम्बन्धी चाहिँ विभिन्न ऐन कानुनहरू छन् होइन, अपराध संहिता छ, त्यसले एउटा तरिका बाटो दिएको छ, प्रहरीले त्यसलाई प्रयोग गर्ने। अब कसैले भन्ला हाम्रो समाज, हाम्रो सामाजिक संस्कार होइन, मेरो मान्छे हो यो, यसलाई जोगा यो त्यो भन्ला, तर त्यहाँनिर पनि प्रहरीको व्यावसायिकता, उसको क्षमता होइन, त्यसैको कुरा आउँछ फेरि। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ, एकदम छोटोमा उत्तर दिनु होला। जुन प्रहरी सङ्गठनभित्र कुनै अनुसन्धानमा लाग्यो, त्यसमा कतिपय निर्दोष व्यक्ति पनि पर्ने गरेका छन्। जबसम्म अनुसन्धान टुङ्गिँदैन, त्यो निर्दोष व्यक्तिलाई बारम्बार प्रहरी चौकीमा बोलाएर अथवा प्रहरी लगाएर अनुसन्धान गरिन्छ र उनलाई मेन्टली टर्चर पनि दिइन्छ कतिपय कुरामा, तर ऊ निर्दोष हुन्छ। यो प्रवृत्ति किन आउँछ? अहिलेको अपराध संहिताले चाहिँ एकदमै नयाँ अवधारणाहरू अगाडि सारेको छ। हेर्नुहोस्, अहिलेको अपराध संहिताले चाहिँ मान्छेलाई पहिला थुन्ने होइन, पहिला सुन्ने भन्ने कुरालाई स्पष्ट ढङ्गले अगाडि सारेको छ। जहाँसम्म अगाडि हामी मुलुकी ऐन लगायतका चाहिँ जुन पुरानो ऐनहरू प्रयोग गर्थ्यौँ, त्यतिखेर चाहिँ प्रहरीले समात्ने, बयान लिने, अनुसन्धान गर्ने भनेर एउटा कार्यविधि स्पष्ट यसैमा जानुपर्छ भन्ने किसिमको कुराहरू थियो। त्यसले गर्दाखेरि एउटा माइन्डसेट मलाई लाग्छ, एउटा माइन्डसेट हाम्रो के छ भने होइन समातौँ, ल्याउँ, सोधिहालौँ केही, मतलब अपराधसँग सम्बन्धित सूचनाहरू चाहिँ हामीलाई सङ्केतले मात्रै दिन सक्छ, संलग्न मान्छे जो छ त्यसले मात्रै दिन सक्छ भन्नेमै हामी एउटा त्यो पुरानो माइन्डसेटले अलिअलि काम गरिरहेको होला, तर परिवर्तन भइरहेको छ। त्यो नयाँ अपराध संहिता आएको पनि अब 2-3 वर्ष भइसक्यो होइन, यसले क्रमिक रूपमा चाहिँ परिवर्तनहरू भइरहेको छ। समग्र फेरि प्रहरी मात्र हेर्ने कि यतापट्टि भनौँ न सरकारी वकिल, अभियोजनकर्ता, त्यसपछि न्यायालयमा पनि अब सबैतिर यो चाहिँ प्रभावी हुने भएको भएर परिवर्तनहरू त्यसरी आइरहेको छ। धेरैको असन्तुष्टिको विषय प्रहरी कर्मचारीभित्र जुन डिएसपीसम्मलाई समायोजनमा लागि नि, डिएसपी भनौँ, प्रहरी नायब उपरीक्षकसम्मको लागि प्रदेश प्रहरी र नेपाल प्रहरी
समायोजनमा लाने कुरामा असन्तुष्टि पोखिएको छ। यस्तो समायोजन ठिक हो वा होइन, एकदम छोटोमा? समायोजन त ठिक हो, किनभने संविधानले एउटा चाहिँ प्रदेश प्रहरी र सङ्घीय प्रहरीको व्यवस्था गरेको छ। संविधान हामीले चाहिँ एउटा चाहिँ जनमतबाट संविधान सभाबाट बनाएको छौँ। त्यस कारणले हामी त्यो एउटा उपयुक्त व्यवस्था भनेर हामीले त्यसलाई अङ्गीकार गरेको छौँ। त्यस कारणले समायोजन ठिक हो, हामी सबै समायोजनमा जानुपर्छ। तर के चाहिँ गलत हो भने समायोजन हुँदैछ भन्ने नाममा, जस्तो भनौँ न अहिले प्रहरीको मुख्य कार्य अपराध अनुसन्धान विभाग, अपराध अनुसन्धान विभागलाई अरू विभागसँग मर्ज गरेर अपराध अनुसन्धानको काम नै मिनिमाइज गरिएको छ। सरकारका निर्णयहरू के म अचम्म लाग्छ। हेर्नुहोस्, अहिले लागु औषध ब्युरो, साइबर ब्युरो, त्यसपछि यो चाहिँ मानव बेचबिखन ब्युरो, सम्पूर्ण यसको नेतृत्व पहिला डिआइजी हुन्थ्यो, सबै दरबन्दीहरू काटिएको छ मनमौजी ढङ्गले। किन? यो समायोजनमा जाँदैछ, ऊ त मिल्छ यो त्यो। हेर्नुहोस् कति हल्का रूपमा के हेडक्वार्टरमा कार्य प्रकृतिको हिसाबले अपराध अनुसन्धान कार्य होइन मानव स्रोत भनेर जुन एउटा चाहिँ समग्र हेर्ने एउटा चाहिँ विभागहरू थियो, त्यो सबै मर्ज गरेर अहिले सानो एउटा चाहिँ इकाइ बनाइएको छ। त्यसरी काम बन्छ। नेपाल पुलिस जुन 80,000 भन्दा बढी सङ्ख्यामा छ, जसको जिम्मेवारी अहिले फ्रन्ट लाइनमा, हेर्नुहोस् चाहे तपाईँ यो चाहिँ महामारीको कुरा गर्नुहोस्, चाहे दैवी प्रकोपको कुरा गर्नुहोस्, चाहे अपराधको कुरा गर्नुहोस्, चाहे चाहिँ ल एन्ड अर्डर र चाहिँ यो चाहिँ दङ्गा फसादको कुरा गर्नुहोस्, जहिले पनि फ्रन्ट लाइनमा छ नेपाल प्रहरी। तर यस्ता किसिमका निर्णयहरू र सङ्गठनको आवश्यकता के हो, सङ्गठन कसरी यो चाहिँ बढ्छ र सङ्गठन साँच्चीकै भाइब्रेन्ट कसरी हुन्छ भन्ने किसिमको सोच भन्दा पनि होइन यो त यस्तो पो रहेछ, यसले अघिल्लो सरकारले यसो गरेर रहेछ, उसले यसो गरेर रहेछ भन्दै एउटा चाहिँ अध्ययन नगरिकन जथाभावी किसिमले गरिएको छ, जसले नकारात्मक असर चाहिँ गर्छ कार्य सम्पादनमा, खास गरेर हाम्रो पर्फर्मेन्स म्यानेजमेन्ट जुन छ त्यसमा चाहिँ असर गर्छ। भनेपछि ती जति पनि ब्युरोहरू छन् त्यसमा एउटा नेतृत्वकर्ताको मुख्य भूमिका निर्वाह गर्नुपर्ने जति पनि उच्च पदस्थ कर्मचारीहरू छन्, यो कटौती गरियो। कारण के हुनसक्छ? डिआइजीको दरबन्दी कटौती गरियो, अब एसएसपीले नेतृत्व गर्नुपर्ने भयो। मैले भन्न खोजेको के हो भने कुनै कुरामा हामीले महत्त्व दिन्छौँ, कुनै कुरामा हामीले प्राथमिकता दिन्छौँ, कुनै कुरामा दैनिक तपाईँको चाहिँ च्यालेन्जहरू बढिराखेको छ, अपराधमा साइबरमा छैन भने त्यहीँको दरबन्दी घटाइदिने, त्यही अब बिस्तारै अरू मान्छे तल्लो दर्जाको मान्छेहरू राख्दा पनि हुन्छ, कुनै दर्जाले काम गर्नु त होइन। तर जहाँसम्म हामी सङ्गठनलाई सबल बनाउने कुरा गर्छौँ त्यहाँनिर दर्जाको कुरा पनि हुन्छ, त्यहाँनिर नेतृत्वको कुरा हुन्छ, नेतृत्वले नै हो त्यसलाई ड्राइभ गर्ने भनेपछि त्यो किन कटाइदिने? त्यसमा अध्ययन हुनु पर्दैन? मलाई चित्त नबुझेको कुरा यो भनेपछि एउटा त्यस कारणले मतलब यो समायोजन भन्दै यो दरबन्दीहरूलाई होइन अथवा चाहिँ पुलिसको जुन एउटा फङ्सनल सिस्टमहरू जुन छ त्यसलाई बिगार्ने अथवा त्यसलाई मिनिमाइज गर्ने भनौँ न, अवमूल्यन गर्ने किसिमको काम गर्नु हुँदैन। भनेपछि सरकारले गर्ने कतिपय निर्णयहरू अझै पनि त्यति सही छैन, जुन चाहिँ एउटा संवेदनशील अङ्ग नेपाल प्रहरीलाई एउटा उपेक्षा गरेको हिसाबले भन्न मिल्छ? मिल्छ। अब के गर्नु पर्ला? अबको दिनमा के गर्नु पर्ला? होइन के भने हाम्रो समाजको अपराध र यो चाहिँ प्रहरीका जुन कार्यक्षेत्रका चाहिँ च्यालेन्जहरू जुन छन् नि होइन, चुनौतीहरू, यिनीहरूको अध्ययन हुनुपर्छ राम्रोसँग र प्रहरी सङ्गठनको अध्ययन हुनुपर्छ। सङ्गठनभित्र पनि स्टडी गरौँ न हामी, त्यहाँभित्र पनि होला केही समस्याहरू होइन, यसलाई अध्ययन गर्नुपर्छ। तर कुनै पनि कस्टमा प्रहरीको सङ्गठनलाई चाहिँ खुम्च्याउने अनि यसको चाहिँ जिम्मेवारी भूमिकाहरूलाई खुम्च्याएर चाहिँ मैले यो फ्रन्ट लाइनको काम, यो अरू चाहिँ अपराध अनुसन्धान जस्तो चाहिँ संवेदनशील काम भइहाल्छ भन्ने हिसाबले चाहिँ भइहाल्छ भन्ने हिसाबले कि यत्तिकै त्यसरी गर्नु चाहिँ हुँदैन। यसमा केही अध्ययन चाहिँ हुनुपर्छ, अझै पनि मौका छ, अझै पनि, किनभने बिना अध्ययन भएका छन् यी कामहरू। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, मेरो पनि आफ्नो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ अवकाश प्राप्त र आफू बहाल रहँदा धेरै महत्त्वपूर्ण स्थानमा अब्बल प्रहरी अधिकारीको भूमिका निर्वाह गर्नुभएका प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारीसँग एपी वान हेर्दै गर्नुहोला। नमस्कार।